सूक्ष्म भाव क्रियाद्वारा अङ्ग शिथिल गराएर निन्द्रा र जागरण बीचमा मध्य बिन्दु प्रवेश गर। अति महत्त्वपूर्ण सूत्र छ। यसको मूल केन्द्र हो निन्द्रा र जागरणको बीचमा प्रवेश गर्नु, आफू स्वयं प्रवेश गर्नु। त्यसको लागि तयारी चाहिन्छ। तयारी के गर्नु पर्यो? सूक्ष्म भाव क्रिया गर्नु पर्यो। अब यो सूक्ष्म भाव क्रिया भनेको के हो? कसरी गर्ने? एउटा मानसिक क्रिया हुन्छ, मनले शरीरलाई गराउँछ। यसमा चाहिँ गर्नुपर्छ। मानसिक क्रियामा आफूले गर्नुपर्छ। यो चाहिँ मानसिक क्रिया भयो। यसरी गर्नु पर्दाखेरि यहाँ स्थूलता पनि आउँछ, शरीर पनि साथमा रहन्छ। शारीरिक क्रिया पनि हुन्छन्, किनभने मनले शरीरलाई काम अराएको हुन्छ। अब एउटा शारीरिक क्रिया मात्रै हुन्छ जुन शरीरले काम गरिराखेको छ, मन चाहिँ अन्त डुलिराखेको छ। मन र शरीरको तालमेल भएन। शरीरले काम गर्यो, मन चाहिँ अरू नै काम गर्यो। कता कता मन गएको छ, हात खुट्टाले यहाँ काम गरिरहेको छ। यो चाहिँ क्रिया मात्रै भयो, योग भएन। अर्को, शरीरले जे गरिरहेको छ मेरो मनले पनि त्यही गरिरहेको छ। मन र शरीर एकै ठाउँमा भयो भने यो मानसिक क्रिया भयो। अर्को हुन्छ भाव क्रिया। भाव क्रियामा गर्नु पर्दैन, मानसिक क्रियामा गर्नुपर्छ। मनले अरायो, अब गर्नु पर्यो। भावमा जे भइरहेको छ क्रिया, त्यसलाई अनुभव गर्ने मात्रै हो। किनभने भावको अर्थ छ, अभावको अर्थ छैन। यहाँ त पूर्णताको कुरा छ, भावको कुरा छ। जे भइरहेको छ क्रिया, क्रिया आफै भइरहेको छ, त्यसको याद गर्नु। अब यहाँ के भन्छ यो सूत्रले? सूक्ष्म भाव क्रिया, अति सूक्ष्म, सूक्ष्मतालाई समाउँदै जानुपर्छ। त्यो भावमा पनि सूक्ष्म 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 एकदमै त्यो मधुरलाई समाउनुपर्छ। सूक्ष्म भाव क्रिया, अब क्रिया पनि भइराखेको छ। अब त्यसले चाहिँ के गर्नु पर्यो? सूक्ष्म भाव क्रियाले अङ्ग शिथिल गराउनु पर्यो। आफ्ना शरीरका अङ्ग, शरीर मात्रै होइन, यहाँ दुई प्रकारको हुन्छ। एउटा स्थूल शरीर हुन्छ, अर्को सूक्ष्म शरीर हुन्छ। त्यो दुईटै अङ्गलाई यसको अर्थ मनलाई पनि शरीरलाई पनि शिथिल गराउनु छ। शरीर र मन दुवैलाई शिथिल केले गराउनु छ? सूक्ष्म भावले, भावको क्रिया, सूक्ष्म भाव क्रियाद्वारा। त्यसको लागि के गर्ने? चुपचाप लागेर एउटा स्थिर आसनमा बस्ने। त्यो आसन कुनै पनि हुन सक्छ। शवासन, वज्रासन या सुखासन, पद्मासन, कुनै पनि आसन हुन्छ। सुतेर पनि हुन्छ, बसेर पनि हुन्छ। जसरी पनि आसन लिन सकिन्छ। तर शर्त यति हो कि शरीर स्थिर हुनुपर्छ, हलचल गर्न पाइन्न। एउटा आसन लिएपछि ध्यानको अवधिभर अलिकति पनि हलचल नहोस्, स्थिर रहोस्, त्यता ध्यान दिनुपर्छ। एउटा। दोस्रो, मेरुदण्ड सिधा होस्। मेरुदण्ड खुम्च्यो, कुप्रियो भने फेरि ध्यान कठिन हुन्छ। त्यसैले एउटा त मेरुदण्ड सिधा होस्, अर्को शरीर स्थिर होस्। यी दुईटा कुरालाई ध्यान दिने। त्यसपछि स्थिर बनायो शरीर। अब भाव क्रिया, श्वास आयो गयो अनुभव गर्नुभयो, पुरै शरीरको अनुभव गर्नुभयो। र यहाँ के भनेको छ? अङ्ग शिथिल गराएर भनेको छ। अब भावद्वारा के गर्ने भने श्वास आयो गयो, श्वास मधुर हुँदैछ,
यो सूक्ष्म भाव, यो भयो होइन, सूक्ष्म यो भइसक्यो, भएको थियो पहिला होइन, अब हुन्छ होइन, यी भइरहेको छ। यो चाहिँ भाव हो। भाव वर्तमानमा रहन्छ। अब विचार चाहिँ भूत भविष्यसँग सम्बन्ध छ, मन चाहिँ, तर भाव चाहिँ वर्तमानसँग सम्बन्ध छ। शिथिल भइरहेको छ, यी भयो। श्वास शान्त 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 भइरहेको छ, फिल गर्ने, अनुभव गर्ने। अहिले यतिखेरै श्वास कम हुँदै गएको, शिथिल हुँदै गएको, मधुर हुँदै गएको अनुभव गर्ने, यो सूक्ष्म भाव क्रिया हो। क्रिया त आफै भइरहेका छ। शरीरमा आउने जाने श्वास त आफै भइरहेको छ। त्यो आफै भएको श्वासलाई भावद्वारा कम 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 हुँदै गएको, शान्त शान्त हुँदै गएको अनुभव गर्ने। अनि त्यसपछि श्वास शान्त भयो दोस्रोमा। अब शरीर पनि त्यसै गरी शिथिल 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 हुँदै गएको अनुभव। पहिला श्वास शान्त हुँदै गयो, मधुर हुँदै गयो, अनि शरीर शिथिल भइरहेको छ अनुभव गर्ने। पुरै शरीर तलदेखि खुट्टादेखि टाउकोसम्म पुरै शरीर शिथिल शिथिल शिथिल, अति शान्त शिथिल भइरहेको छ अनुभव गर्ने। त्यसपछि तेस्रोमा मन पनि शिथिल भएको अनुभव गर्ने। मेरो मन, मेरा विचारहरू यो पनि शान्त हुँदैछन्। विचारहरू पनि शिथिल भइरहेका छन्। पहिला एकदमै चलायमान थिए, गति थियो विचारको, अब त्यस्तो रहेन। विचार पनि बिस्तारै बिस्तारै शान्त भइरहेको छ अनुभव। अहिले अब यो एकछिनपछि शान्त हुन्छ होइन, शान्त थियो एकछिन अगाडि पनि होइन, अहिले यतिखेर शान्त भइरहेको छ। यो अहिले भइरहेको छ चाहिँ भाव हो। हिजो भएको थियो, भोलि हुनेवाला छ, यो विचार, यो मन हो। अहिले यतिखेर जे भइरहेको छ त्यो अनुभव चाहिँ भाव हो, अहिले भइरहेको छ। सूक्ष्म भाव बिल्कुल एकदम सूक्ष्मतामा प्रवेश गर्ने, भित्रबाट फिल गर्ने, अनुभव गर्ने सूक्ष्म भाव। जे क्रिया भइरहेको छ, चाहे शारीरिक क्रिया होस्, श्वासको क्रिया होस् या मानसिक क्रिया होस्, सबै कुरा शान्त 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 शिथिल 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 भइरहेको छ। अब यसरी सूक्ष्म भाव क्रियाद्वारा अङ्ग शिथिल गराएर शरीरका, यसलाई चाहिँ के छ भने यो शरीर, समग्र शरीर एकैपटक शिथिल गराउन खोज्दा नहुन सक्छ। त्यसकारण यहाँ अङ्ग अङ्गमा जानुपर्छ, शरीरको पनि भागमा जाने। पहिला खुट्टा, अनि हातहरू, अनि पेट, छाती, टाउको सबै हुँदै जाने, अङ्ग अङ्गलाई समाउँदै जाने र शिथिल हुँदै गएको छ। श्वासलाई पनि त्यसै गरी आयो श्वास, त्यो पनि मधुर भयो, गयो श्वास, त्यो पनि मधुर भयो, त्यसमा पनि माधुर्यतामा लिएर जाने, एकदमै शिथिल हुँदै गयो। त्यस्तै गरी विचारका पनि अङ्गहरू छन्, राम्रो विचार, नराम्रो विचार, के विचार, विचार विभिन्न छन्, विभिन्न अङ्गहरू छन् त्यसका। ती पनि सबै प्रकारका विचारहरू शान्त हुँदै गयो, मन शान्त भइरहेको छ। यी भयो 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 अनुभव गर्ने। यसरी सूक्ष्म भाव क्रियाद्वारा अङ्ग शिथिल गराएर, यो अङ्ग शिथिल भइसकेपछि अब के हुन्छ? स्वतः निन्द्रा लाग्छ। अब निन्द्रा लाग्छ है। अब शिथिल नगरुन्जेलसम्म त अलिक थियो, जागरुकता थियो। अब यहाँ जागरण घट्न थाल्छ। र यहाँ पहिला त जागरण थियो, मैले शिथिल गराएँ, शिथिल नहुन्जेलसम्म जागरण थियो। जब अङ्ग शिथिल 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 गराएपछि स्वतः झुपु झुपु निन्द्रा लागेको अनुभव हुन्छ, यहाँ निन्द्रा आउँछ। अब यता जागरण पनि छ, किनभने अनुभव गरिरहनु भएको छ नि। अनुभव नगरेको भए त, भाव नभइदिए भए त स्वतै निदाइहालिन्थ्यो। तर यहाँ भाव छ,
किनभने मैले अनुभव गरिरहेको छु शिथिल भइरहेको छ। के शिथिल भइरहेको छ? यी श्वास शिथिल भइरहेको छ, शरीर शिथिल भइरहेको छ, मन शिथिल भइरहेको छ। म कहाँ छु? शरीरमा छु, श्वासमा छु, अनि म मनमा पनि छु। तीनटै ठाउँमा म छु, मेरो उपस्थिति छ त्यहाँ। त्यसकारणले म निदाउन सक्दिनँ, किनभने त्यो भावमा छु। यता निदाउन अप्ठ्यारो भइरहेको छ, किनभने मलाई यहाँ अनुभूति गर्नु छ, अनुभव गर्नु छ। अर्कोतिर जब शिथिल भयो, निन्द्रा आयो, निन्द्राले पनि हेऱ्यो। अब व्यक्ति यहाँनिर आएर के गर्छ भने सिधै जागरणबाट निन्द्रामा हाम फाल्ने सम्भावना चाहिँ रहन्छ। यहाँ अत्यन्तै सजगता चाहिन्छ। तर कस्तो सजगता? फेरि मानसिक सजगता भइदियो भने फेरि गडबड हुन्छ। मन सजग भयो भने फेरि व्यक्ति ध्यानबाट बाहिर आइहाल्छ, किनभने विचार चल्न सुरु गरिहाल्छ। मानसिक सजगता होइन, भावनात्मक सजगता। भावको सजगता भनेको के हो? शरीरमा जे भइरहेको छ मैले अनुभव गरिरहेको छु, श्वास शान्त भइरहेको छ अनुभव गरिरहेको छु, विचार शान्त भइरहेको छ अनुभवमा म छु, यो अनुभूति गरिरहेको छु। यो सजगता, यो जे भइरहेको छ अनुभूतिको सजगता, विचारको सजगता होइन। विचार चाहिँ गर्नु म फेरि सजग भएँ कि बाहिर निन्द्रा झ्याप्प लाग्ला फेरि भन्न थाल्यो भने यहाँ एकदमै गडबड हुन्छ। त्यो सब मनलाई शान्त गराएर पनि भाव शक्ति प्रगाढ छ, त्यसले सजगता बनाइरहन मद्दत गर्छ। त्यसपछि यता निन्द्रा छ, यता जागरण छ। त्यो जागरण र निन्द्राको बीचमा या के भन्छ, निन्द्रा र जागरण बीचमा मध्यबिन्दु प्रवेश गर। अब यो निन्द्रा र जागरणको बीचमा एउटा बिन्दु हुन्छ, त्यो मध्यमा, त्यो बीचमा एउटा मूल केन्द्र मध्यबिन्दु। अब त्यहाँभित्र खोज्नु छ। हेर्नु न कस्तो त्यो केले खोज्नु छ? फेरि भावले खोज्नु छ। यहाँ विचारले मनले खोज्न थाल्यो भने फेरि ध्यानबाट बाहिर आइन्छ, काम लाग्दैन। विचार चल्यो कि गडबड, त्यो भावले नै खोज्नु छ। अब त्यहाँ अनुभव गर्नु छ, निदाएको पनि छैन, म बिउजेको पनि छैन, अथवा निन्द्रा र जागरणको मध्यमा छु। त्यो बेलामा कस्तो अनुभव हुन्छ भने होइन म बिउजै छु कि निदाएको छु। आफैलाई न निदाएको भन्न पनि सकिन्न, बिउजै छु भन्न पनि सकिन्न। कस्तो कस्तो त्यो दोधार जस्तो त्यस्तो अनुभव हुन्छ। हो त्यहाँनिर त्यसको मध्यबिन्दु एउटा यस्तो ठाउँ आउँछ जहाँ स्थिर भयो, त्यो मध्यमा स्थिर भयो भने चाहिँ न जागरण न निन्द्रा। अब तेस्रो स्थिति हामीले अनुभव गरेको जम्मा दुईटा स्थिति हो। या त हामी बिउजिन्छौँ, या होइन भने निदाउँछौँ। या त होस हुन्छ, या त बेहोस हुन्छ। अब यो होस र बेहोस भन्दा बाहेक अर्को एउटा स्थिति पनि हुन्छ भन्ने हामीलाई ज्ञान छैन। किनभने हामी होसमा थियौँ, हुँदाहुँदै बेहोस भयौँ भने यति छिटो बेहोस हुन्छौँ, बेहोस भएको हामीलाई अत्तो पत्तो हुँदैन, सिद्धिहाल्यो। एकैपटक होसबाट बेहोसमा जान्छौँ, एकैपटक उज्यालोबाट अँध्यारोमा जान्छौँ, या अँध्यारोबाट उज्यालोमा आउँछौँ। उज्यालो र अँध्यारोको बिचमा के छ त्यो हामीलाई थाहा छैन। तर त्यो अँध्यारोको र उज्यालोको बिचलाई सर्वाधिक महत्त्वपूर्ण मानियो साँझ। के न उज्यालो छ न अँध्यारो छ, सन्ध्या। त्यही भएर भनियो नि सन्ध्यामा साँझमा नसुत है भनेर, साँझमा सुत्नु हुँदैन भनियो। अब हेर्नुहोस्, यो बेलुका साँझ परेको बेलामा सुत्नु हुँदैन, त्यसको आफ्नो विज्ञान छ। तर भन्न खोजेको त्योभन्दा पनि गहिरो छ। त्यहाँ के छ भने ननिदाउ भनेको त्यो जागरण र निन्द्राको बिचमा तिमी नसुता। त्यहाँनिर गयो भने अलिकति पनि तिमीले आफ्नो भावलाई हटायौ भने तिमी फेरि सिधै निन्द्रामा गइहाल्छौ। त्यसैले त्यहाँनिर चाहिँ आफ्नो भाव शक्तिलाई प्रगाढ बनाइराख र यो तेस्रो स्थितिको अनुभव गर। न जागरण छ न निन्द्रा छ। हामीले अनुभव गरेको एउटा निन्द्रा एउटा जागरण, तर अचम्म हुन्छ त्यो दुइटै होइन। न जागरण हो न निन्द्रा हो, दुइटै होइन, म तेस्रो स्थितिमा छु। त्यो मध्यबिन्दु हो। त्यस सुरुमा
एकदमै सानो बिन्दु हुन्छ, अत्यन्तै सानो। त्यो सूक्ष्मलाई समाउनुपर्छ र त्यो सूक्ष्मको अनुभूति गर्दा गर्दै, त्यसको अनुभव गर्दा गर्दै अब त्यही विराट हुँदै जान्छ, ठुलो ठुलो हुँदै जान्छ र अब त्यही मात्रै बाँकी रहन्छ। अब हरायो निन्द्रा, अब हरायो जागरण, निन्द्रा पनि छैन, जागरण पनि छैन। तेस्रो स्थितिको अनुभव हुन्छ, जुन स्थितिमा विचार पुरै रोकिन्छ, मन रोकिएको अनुभव हुन्छ, मन शान्त हुन्छ। जसरी निन्द्रामा हाम्रो मन हाम्रो नियन्त्रणमा हुँदैन, त्यो आफ्नो हिसाबले चलिरहेको हुन्छ। त्यसै गरी यसमा पनि जे भइरहेको छ आफै भइरहेको हुन्छ, मेरो संलग्नता हुँदैन, म त्यसमा सहभागी हुन्न, म मात्रै जानिरहेको छु सबै कुरालाई। त्यो बोध बनिरहन्छ, किनभने जागरण समाप्त भएको छैन नि, जागरण छ, जागरण पनि छ अनि निन्द्रा पनि छ भनौँ, अथवा निन्द्रा पनि छैन। कसरी भन्ने, यो बडो अप्ठ्यारो हुन्छ। निन्द्रा पनि छैन, जागरण पनि, पुरा जागरण पनि छैन, पुरा निन्द्रा पनि छैन, दुइटैको मध्यभाग तेस्रो स्थिति। यो तेस्रो स्थितिमा जब व्यक्ति स्थिर रहन्छ र त्यो स्थिति बढ्न थाल्छ, यसैबाट व्यक्ति समाधिमा प्रवेश गर्छ। यो समाधिको द्वार हो, समाधिको ढोका हो। समाधिको ढोका निन्द्रा र जागरणको बीचबाट खुल्छ र हाम्रो प्रयास त्यहीँसम्म हो। त्यहाँभन्दा अगाडि कसैले प्रयास गर्न सक्दैन, किनभने प्रयत्न गर्नको लागि मन चाहिन्छ अनि मनभन्दा गहिरो भाव, भावभन्दा उता भावातीत अवस्थामा गएपछि कसैको प्रयास चल्दैन, त्यहाँ प्रयास हुँदैन, प्रयास गर्ने तत्त्व नै हुँदैन। त्यसकारण त्यहाँ त अब जे हुन्छ हुन्छ, व्यक्ति समाधिस्थ हुन्छ, गहिरो शान्ति, गहिरो आनन्द। अब आनन्द शान्ति भन्दाखेरि पनि अब हामीले बुझेकै शान्ति, हामीले बुझेकै आनन्दलाई हामी सम्झन्छौँ, अब त्यस्तो पनि होइन। हामीले अहिलेसम्म अनुभव गरेको शान्ति त्यहाँ छैन, त्यो फरक प्रकारको शान्ति। अहिले हामीले अनुभव गरेका आनन्दहरू, सुखहरू त विषय सुखहरू हुन्, त्यसकारण हामीलाई त्यही विषयकै आनन्द मात्रै थाहा छ, त्यो विषयातीत अवस्थाको आनन्द थाहै छैन। या त हामीलाई निन्द्राको आनन्द अलिअलि अनुभवमा आयो होला, निदाउँदाखेरि पनि बेपछि आहा क्या मिठो निद्रा लाग्यो, कस्तो आनन्द आयो, एउटा जागरणको आनन्द थाहा होला। तर निन्द्रा र जागरणको बिचमा यस्तो आनन्द छ, त्यो हामी कसैलाई थाहा छैन। त्यस कारणले त्यसको अनुभव गर्नु छ, त्यसैलाई अलौकिक अनुभव भनिन्छ, जुन यो लोकमा नपाइने अथवा हाम्रो मानसिक लोकमा छैन, मनोलोकमा छैन। त्यो भावातीत अवस्थामा मात्रै त्यो आनन्दको अनुभव हुन्छ। त्यसैले आखिर के हुन्छ त्यो पछि हेरौँला, आफूलाई अनुभव भएपछि हेरौँला। अहिले मात्रै जाने बाटो, मैले जाने बाटो मात्रै बताएँ, त्यहाँसम्म पुग्ने बाटो के हो? सूक्ष्म भाव क्रियाद्वारा अङ्ग शिथिल गराएर निन्द्रा र जागरण बीचमा मध्य बिन्दु प्रवेश गर। फेरि यहाँ के भन्छ सूत्रले? मध्य बिन्दुलाई हेर होइन, त्यसलाई अनुभव गर मात्रै होइन, तिमी स्वयं मध्य बिन्दुभित्र प्रवेश गर। तिमी आफै त्यो निन्द्रा र जागरणको बीच जे हो त्यही म हो। म निन्द्रा पनि होइन, म जागरण पनि होइन, म दुइटै होइन। म चाहिँ के हुँ? त्यो मध्य चाहिँ हुँ, म त्यही हुँ। त्यसमा स्वयं प्रवेश गर, तिमी त्यही हौ। जुन मध्यमा छ तिमी त्यही नै हौ, तिम्रो हुनु नै त्यही हो। यो जागरण पनि अहिले जुन जागृत छौँ हामी, सारा जगत देखिराखेका छौँ, यो पनि निन्द्रा जस्तै हो, यो पनि भ्रम हो। निन्द्रा पनि भ्रम हो। जसरी निन्द्राबाट हामी बिउजिन्छौँ, बिउजेपछि निन्द्रा भ्रम लाग्छ, सपना त हो नि, त्यो निन्द्रामा देखेका कुराहरू, हे सपना, त्यसको के मतलब भन्छौँ नि। त्यस्तै गरी यो पनि भ्रम हो। यो अहिले जुन जागृति छ यो पनि भ्रम हो। सत्य के हो?
त्यो निन्द्रा र जागरणको मध्य, त्यो बीचको भाग, त्यो नै सत्य हो, त्यो जीवन हो, त्यो तपाईँको हुनु हो, मेरो हुनु हो, आफ्नो हुनु, आफ्नो मूल अस्मिता, अस्तित्व, आत्मा तत्त्व त्यहीँभित्र लुकेको छ। जागरण र निन्द्राको मध्यमा लुकेको छ। त्यसकारण त्यो मध्यबिन्दुमा स्वयं प्रवेश गर, किनभने तिमी त्यही हौ। यो जागरण निन्द्रालाई छोडिदियो। अति प्यारो सूत्र। सूक्ष्म भाव क्रियाद्वारा अङ्ग शिथिल गराएर निन्द्रा र जागरण बीचमा मध्य बिन्दु प्रवेश गर।